हेलो साथीहरू, नमस्कार। यहाँ सम्पूर्णलाई स्वागत छ नलेज नेपालमा। म महेश र तपाईँहरूलाई मैले राणा शासनका सबै प्रधानमन्त्रीहरूको क्रमैसँग चर्चा गर्दै जानेछु भन्ने र प्रतिबद्धता व्यक्त गरेको छ। र अघिल्लो भिडियोमा तपाईँलाई मैले जङ्गबहादुर राणाको बारेमा सम्पूर्ण बताएको थिएँ र आज म तपाईँहरूलाई दोस्रो राणा प्रधानमन्त्री अर्थात् तेस्रो पनि भन्छ, किनभने जङ्गबहादुरको पालामा चाहिँ बिचमा बमबहादुर राणा पनि प्रधानमन्त्री बनाएको थिए केही समयको लागि, र एउटा सिलसिलेवार हिसाबमा हेर्दा चाहिँ जङ्गबहादुर पछाडिको प्रधानमन्त्री चाहिँ रणदेव सिंह राणा भएको थियो। रणदेव सिंह बहादुर राणा वा रणदेव सिंह कुँवर राणा 1933 1942 चाहिँ राणा शासनको दोस्रो श्री तीन महाराजको रूपमा रणदेव सिंह नेपालको प्रधानमन्त्री बनेका थिए। दाजु जङ्गबहादुर राणाको निधन पश्चात जङ्गबहादुरले नै राखिदिएको तिथिअनुसार यिनी श्री तीनको पदमा विराजमान भए, तर पछि यिनी आफ्नै भाइ भतिजाहरूबाट षड्यन्त्रपूर्वक मारिए। यिनी पछि यिनका भतिजा वीर शमशेर जङ्गबहादुर राणा नेपालका प्रधानमन्त्री बने। रणदेव सिंहको जन्म पिता काजी बाल नरसिंह कुँवरको 7 पुत्र र माता गणेश कुमारीको 5 पुत्रको रूपमा भयो। उनी निसन्तान रहेकाले भतिजा ध्वज नरसिंह राणालाई धर्मपुत्र बनाएका थिए। उनी अत्यन्त धार्मिक व्यक्ति थिए। उनको हत्या आफ्नै भतिजाहरूद्वारा विक्रमशक 1942 भयो र 1942 पर्व भनेर पनि हामीले कतिपय ठाउँमा पढ्न पाइन्छ। र 38 पर्व उनीको पालमा चाहिँ 38 पर्व घटेको थियो। यो 38 पर्व भनेको चाहिँ के भन्दाखेरि विक्रम सम्बत 1938 प्रधानमन्त्री रणदेव सिंह भारतमा तीर्थ गर्न गएको बेलामा नरेन्द्र विक्रम शाहले प्रधानमन्त्री रणदेव सिंह, प्रधान सेनापति धीर शमशेर र उनका शाखा सन्तान सखा बनाउने षड्यन्त्र बनाए। तर यस षड्यन्त्रको पोल चाँडै खुलिएकाले नरेन्द्र विक्रम शाह जगजङ्ग राणा बम वीर सिंहलाई इलाहाबादको चुनार किल्लामा नजरबन्द गरिएको थियो। र अर्को 42 साल पर्व चाहिँ विक्रमशत 1942 वीर शमशेरले आफूसँग रहेका सैनिकहरूको साथमा फाइदा उठाए, काका रणदेव सिंहको हत्या गरे। जङ्गबहादुर छोराको छोरा जगतजङ्ग राणा र नाति युद्ध प्रतापजङ्ग नाति जर्नेलको समेत हत्या गर्यो। र वीर शमशेरले हत्या रणदेव सिंह आफ्नै दाजु रणदेव सिंहको हत्या गरेपछि वीर शमशेर चाहिँ विक्रम सम्बत 1942 नेपालको राणा प्रधानमन्त्रीको तेस्रो प्रधानमन्त्रीको रूपमा नेपालमा प्रधानमन्त्री भए। र रणदेव सिंहको जन्म चाहिँ 1933 चाहिँ 1942 उसको कार्यकाल भयो। त्यसपछि रणदेव सिंह पछाडि चाहिँ वीर शमशेर चाहिँ प्रधानमन्त्री भए। र राणा शासनको चाहिँ दोस्रो प्रधानमन्त्री भए पनि नेपालको चाहिँ 10 प्रधानमन्त्रीको रूपमा रणदेव सिंह भएको थियो। अब तपाईँहरूलाई भन्न गइरहेछु वीर शमशेरको बारेमा। वीर शमशेर जङ्गबहादुर राणा। वीर शमशेर जङ्गबहादुर राणा नेपालका राणा शासनका 7 तथा तेस्रो तथा नेपालका 11 प्रधानमन्त्री थिए। यिनी धीर शमशेरका जेठा छोरा थिए। यिनी विक्रम सम्वत 1942 पर्व मचाएर आफ्नै बडाबा श्री तीन रणदेव सिंहको षड्यन्त्रपूर्वक हत्या गरी श्री तीनको पदमा विराजमान भएका थिए। रणदेवको हत्याको लागि खड्ग शमशेर जबराले विशेष सहयोग गरेका थिए। उनले भातगाउँ र काठमाडौँमा वीरधाराको व्यवस्था गरे, पुलहरूको निर्माण गरे, वीर अस्पताल विक्रम सम्वत 1947 स्थापना गरे, वीर पुस्तकालयको स्थापना गरे, घन्टाघरको निर्माण आदिमा एकदमै भूमिका खेलेको थियो। उसको वीर शमशेरले नेपालमा धेरै संरचनाहरू निर्माण गरेर सुधार पनि ल्याएका थिए। यिनको जन्म चाहिँ 1910 भएको थियो। यिनको जन्म हुँदा यिनको आमाको मृत्यु भयो र 10 वर्षसम्म बाबुसँग बस्न नहुने भएकाले यिनको लालन पालन जङ्गबहादुरको थापाथली दरबारमा भयो। यिनको पढाइ देव शमशेर खड्ग शमशेरसँगै भएको थियो। यिनी पढाइमा कमजोर थिए, पाल्पाका बडा हाकिम भए। 42 पर्व प्रधानमन्त्री रणदेव सिंहको समयमा विक्रमशत 1942 भारतको इस्ट इन्डिया कम्पनी सरकारले रावलपिण्डीमा आयोजना हुने परेडमा सहभागी हुन नेपाललाई समेत निम्त दियो।
त्यसको जिम्मेवारी वीर शमशेरलाई दिएको थियो। वीर शमशेरले आफूसँग रहेका सैनिकहरूको र भाइहरूको साथमा फाइदा उठाए, काका रणदीप सिंहको हत्या गरे। जङ्गबहादुरको छोरा जगत जङ्ग राणा र नाति युद्ध प्रताप जङ्ग नाति जर्नेलको समेत हत्या गरियो। उनले गरेका कामहरू चाहिँ, उनले भातगाउँ र काठमाडौँमा वीरधाराको व्यवस्था गरे, पुलहरूको निर्माण गरे, वीर अस्पताल 1947 स्थापना गरे, वीर पुस्तकालयको स्थापना गरे, घण्टाघरको निर्माण गरे, वीरधाराको पानी खाए हैजा भाग्छ भन्ने भनाइ प्रचलित भएको थियो। नेपालले उनले नेपाललाई 36 जिल्लामा विभाजित गरे, जुन विक्रमसम्वत 1800 सालसम्म यथावत थियो। प्रशासनलाई चुस्त दुरुस्त राख्न प्रत्येक जिल्लामा बडा हाकिमको दरबन्दी र बडा हाकिमले दौडा जाने प्रचलन यिनले सुरु गरे। काठमाडौँ उपत्यकामा खानेपानीको व्यवस्था सुधार गर्न वीरधाराको निर्माण गरे। महाराजगञ्जमा पानी पोखरीको निर्माण यिनकै शासनकालमा भएको थियो। यिनले दरबार हाई स्कुलको आधुनिक भवन निर्माण गरे र सर्वसाधारणका छोरा छोरीले समेत अध्ययन गर्न पाउने व्यवस्था सुरु गरे। शिक्षा क्षेत्रमा उसको निकै ठुलो भूमिका छ। देशको हित तथा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्न र उनले गोर्खा दक्षिण बाहु नेपालको पहिलो विभूषणको स्थापना गरे। धीर शमशेरका 17 भाइ छोरामध्येका वीर शमशेरको प्रधानमन्त्रीत्व कालमा खड्ग शमशेर कमान्ड इन चिफ तोकिए। 18 महिनापछि उनी पदच्युत गरिए। विक्रमसत निर्वासित जीवन जिउन पाल्पा झरे। वीर शमशेर चाहिँ निर्वासित जीवन जिउन पाल्पा झरे पछि उनलाई विक्रमसत 1945 पश्चिम नेपालको रूपन्देही कपिलवस्तु बागलुङ र पर्वतको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डरको पुनः जिम्मा दियो। सोही बेला विक्रमसत 1949 रानी तेज कुमारीको कालगतिले मृत्यु भयो। मृत्युको अन्तिम क्षणमा खड्ग शमशेरले रानीलाई उनको सम्झनामा भारतको आगरा जस्तै ताजमहल निर्माण गरी स्मृतिलाई ताजै राख्ने वचन दिएका रहेछन्। वचनअनुसार उनले बेलायतबाट इन्जिनियर सिकाएर रानी महल निर्माण गर्न लगाए। त्यसरी निर्माण भयो रानी महल, अर्थात् नेपाली ताजमहल, जो चाहिँ पाल्पामा छ। तपाईँले देख्नुहुन्छ एकदमै सुन्दर दरबार निर्माण भएछ। 1953 सम्झौता। वीर शमशेरले 1953 अङ्ग्रेजसँग सम्झौता गरेपछि दक्षिण ब्रिटिस भारतबाट पनि नुन आउने बाटो खोलेको थियो। त्यसभन्दा अघि नेपालमा नुनको स्रोत भनेकै बोट तिब्बतबाट ल्याइन्थ्यो। आदर्शको रूपमा चाहिँ माथवर सिंह थापाले भीमसेन थापालाई आदर्श व्यक्ति माने झैँ यिनले पनि जङ्गबहादुरलाई आदर्श व्यक्ति मान्थे र उनको झैँ अनुसरण गर्थे। यिनी कम बोल्थे र बोलेका कुरा पुरा गरेरै छाड्थे। निर्माण गरेका दरबारहरू, वीर शमशेरले एकदम धेरै दरबार निर्माण गरेको थिए। जावलाखेल दरबार विक्रमसत 1945, लाल दरबार विक्रमसत 1947, सेतो दरबार विक्रमसत 1942, फोहरा दरबार 1952, बहादुर भवन चार बुर्जा दरबार विक्रमसत 1954, केशव महल 1952, नारायण निराय दरबार पनि वीर शमशेरले बनाएका थिए, हिरापुर दरबार, आनन्द निकेतन, तोरण दरबार, दरबार हाई स्कुल भवन, यति धेरै 11 दरबार मात्रै वीर शमशेरले निर्माण गरेका थिए। व्यक्तिगत जीवन चाहिँ, विवाह श्री 3 वीर शमशेरको विवाह चाहिँ विक्रमसत श्री 5 महिला साहेब बजुकी छोरीसँग भएको थियो। उनीबाट गेन्द्र शमशेर र धर्म कस्तो साथीहरू, आज आजको यस एपिसोडमा तपाईँहरूलाई मैले वीर शमशेर रणदीप सिंह र तेस्रो प्रधानमन्त्री र नेपालको 10 प्रधानमन्त्री र वीर शमशेर नेपालको 11 प्रधानमन्त्री र राणा शासनका तेस्रो प्रधानमन्त्रीको बारेमा तपाईँहरूलाई मैले चर्चा गरेँ। अर्को भिडियोमा तपाईँहरूलाई म यस वीर शमशेरपछि तेस्रो प्रधानमन्त्रीपछि नेपालमा आएका देव शमशेर प्रधानमन्त्री भए त्यही राणा प्रधानमन्त्रीमा त्यस पछाडि चन्द्र शमशेर आएका छन्। त्यस पछाडि एकदमै रोचक घटनाहरूको तपाईँहरूलाई म
प्रस्तुत गर्नेछु अर्को एपिसोडमा। अर्को एपिसोडमा एकदमै देव शमशेर र चन्द्र शमशेरको बारेमा म बनाउन गइरहेछु। आज भने यहाँलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।